Hi and hello. Sathai namaste. I hope tapai sabai jana sanchai hola. Ani yo corona ko mahamari ma game kheli aafno time spend gardai hola. Let's start aaja hami pani khelne ho Free Fire with keyboard ra mouse ko sahayata bata. Taki herno kasto hundai पहिला यिनीहरूको अलिकति माइक म्युट गरिदेऊ होइन यिनीहरूले लास्टै बोलेका छन् यत्तिकै कि कौन है लोग कहाँ से आते हैं आउनु तपाईँ सबैजना यहाँ हामी खेल्ने होइन पहिला यो हुकुम गर्ने के थाहा कहाँबाट खेल कहाँ गोली पर्छन् भनेर अरे ल भाइ अरे तेरे की मर गए रे तपाईँहरू पनि यस्तै होइन किबोर्ड किबोर्ड र माउसले चाहिँ खेल्न सक्नुहुन्छ किनभने अहिले त पिस त्यो के भन्छ भने प्रोसेसरको दाम पनि अलिकति बढेको छन् होइन पहिला त अलिकति 50 एभरेजमा मिनिमम 40-50 एभरेजमा अलिकति पिसी आउँथ्यो तर अहिले भने त्यति सायद उपयोगी छैन होइन त्यति त्यति साह्रै सस्तोमा अहिले आउँदैन अलिकति महँगो रहेका छन् सो मेरो सजेसन के छ भने यस्तै किबोर्ड होइन अनि माउस चाहिँ किनेर होइन बरु पछि यदि किबोर्ड किन्नु पऱ्यो जस्तै पछि चाहिँ यदि कम्प्युटर सोच किन्ने सोच्नुहुन्छ भने होइन पछि जस्तै गेमिङ कम्प्युटरको लागि किन्ने भनेर खेल्ने यस्तो छ भने होइन बरु हेल्पिङ प्र्याक्टिस गराउने अहिलेदेखि अहिले किन्नु अनि प्र्याक्टिस गरौँ ल इन्जोय गर्नु होइन अनि के कस्तो लागेर छ भने लाइक अनि कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरेर मलाई अलिकति मोटिभेसन दिनु है अनि भिडियो कस्तो लाग्यो भने कमेन्ट पनि छोड्नु खै यार कहाँ छ भने ओइ ओइ हेलो हेलो चाचा हेलो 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 आपन को चंगुल से बच के जाना पॉसिबल है इम्पॉसिबल तो नहीं कह सकते क्योंकि हम भी एक बहुत बड़ा नूब है लेट्स स्टार्ट एंड के लिए करवा लीजिए है ना मशरूम तो मेरा फेवरेट जैसे हो ना खाने को भी ना हेलमेट सेलमेट ना भाई अपनी मशरूम तो खाने नहीं हो सबै तामाले के भन्न चाहन्छु भने होइन जतिजनालाई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब होइन च्यानललाई सब्सक्राइब गरिदिनु भने सब्सक्राइब गरेर साथै के हुन्छ भने त्यो सब्सक्राइब गरेर पछि त्यो साइडको जुन बेल आइकन जुन निस्केर आउँछ होइन त्यसलाई पनि खिचेर होइन अनि प्रेस गरेर राख्नु होला किनभने जतिखेर म यो भिडियो अपलोड गर्ने गर्छु त्यतिखेर तपाईँले चाहिँ नोटिफिकेसन आउने नै छ फर्स्टमा चाहिँ आउने नै छ होइन जतिखेर म अपलोड गर्ने गर्छु त्यही त्यही भएर तपाईँलाई म भनेको छु पनि सब्सक्राइब गरेर त्यो बेल आइकन पनि खिच्नु चाहिँ नबिर्सनु होला होइन अनि भिडियोलाई चाहिँ फुल बिना स्किप गरी चाहिँ पुरै इन्जोय गर्नु तपाईँलाई कहाँबाट गोली पऱ्यो लाइफ अलिकति हेर गोली कहाँबाट मलाई दिएको ओहो उधार होला फक भाइ फक फक कहाँ छ माथि छ कि याद छैन उता उता छैन भाइ तुम किधर से मार रहे हो ओत्तेरिकी अरे भाइ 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 होइन पऱ्यो होला है गोली गोली पऱ्यो मलाई कहाँ छ नि हामको मार्न हाइट अरे भाइ लोग कुछ मेरो लिए भी छोड दो कुछ ज्यादा नै कुछ थोरा थोरा ओ भाग रे भाइ ओ ओ अरे यार कुछ त छोडो अवश्य यार यो काफी अच्छा है यिनै राम्रै प्लेयरहरू चाहिँ रहेको छन् यिनीहरूलाई खोजी खोजी हानिराख्नु भएको छन् हेर्नु मिक्रिया पनि भएछ कि होइन अब हाम्रो सेकेन्ड राउन्ड पनि बितिसक्यो थर्ड राउन्ड पनि आइसक्यो भने यो लास्ट राउन्ड चाहिरहेको छ हेरौँ कस्तो हुँदो रहेछ हामीसँग त सबै कुरो छ अलिकति के गर्नु भने एमपी40 लिइरहेको छौँ एमपी40 अलिकति राम्रै चल्ने गर्छौँ त्यही भएर एमपी40 लिने हो अनि एउटा ग्रेनेड काम लाग्छ नि ग्रेनेड फेर्नको लागि होइन फेरि म अलिकति चाहिँ जानकारी गराउन चाहन्छु तपाईँलाई होइन यदि तपाईँ अहिलेसम्म चाहिँ हेर्दै हुनुहुन्छ भने प्लिज
लाइक गरिदिनु हैन है अनि लाइक गरेर साथै के गर्नु भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नु हैन ल यस स्टार्टिङ चाचा हेलो चाचा हेलो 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 कहाँ भाइ हेलो चाचा हेलो ओ उधर है ओ भाइ बच गई तेरी मोसी की हुकुम बने रहा चले के था है ना कहाँ और कहाँ गोली पसंद चले के बने रहा सीन हुकुम बने रहा लास्ट बनो ओ हो क्या ही मस्त और को भाई साहब अल्लाह दूसरा ओ उत्तर सही आ जाए एक जना नंबर देगा यहाँ की चाइनो है ना फिर आया मिसाम यहाँ दो वेरा इसका स्किल तो मिलता है कौन सी महीना चाहिए हमारा बनी डॉग भाई डॉग तू डॉग आ आ चचा चचा हेलो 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 चचा हेलो पक मैंने ए हाय नहीं यार इसमें तो किल सब पे किलिंग लेनी हो यार सब पे किल करो तो यहाँ बारे को हेलो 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 अरे भाग किधर है भाई इधर इधर थोड़ा थोड़ा फाइनली हाम्रो बुहार भइसकेको छ होइन हाम्रो तर्फको चारो नै एउटा तिरेको जिरो शून्य शून्य मात्रै रहेको छन् आई होप तपाईँ सबैलाई यो भिडियो चाहिँ राम्रै लाग्यो होला भन्ने मलाई लाग्छ होइन अनि के कस्तो लाग्यो भने सायद कमेन्ट पनि छोड्नु अनि साथ सक्दो साथीमा पनि सेयर गरिदिनु किनभने तपाईँको एउटा सब्सक्राइब होइन अनि लाइकले चाहिँ हामीलाई मोटिभेसन चाहिँ मिल्ने गर्छन् तपाईँको एक सब्सक्राइबरले गर्दाखेरि हामीलाई मोटिभेस मिल्छ भिडियो बनाउँछ एउटा उत्साह चाहिँ मिल्ने गर्छन् लेट्स अब अर्को चाहिँ भोलितिर भेट होला अर्को भिडियोमा नेक्स्ट भिडियोमा तब तपाईँले तबसँग लिएँ टाटा बाई बाई एन्ड सी यु एन्ड टेक केयर बाई बाई